संवैधानिक आयोगहरूले आफ्नो अधिकार क्षेत्रमा पार्ने विषयमा सरकारलाई निर्देशन दिन सक्छन् ती निकायका पदाधिकारीलाई अरू अङ्गका विषयमा सार्वजनिक रूपमा अभिव्यक्ति दिने अधिकार संविधानमा व्यवस्था छैन तर आठवटा संवैधानिक आयोगका पदाधिकारीले सर्वोच्च अदालतभित्रको विवादमा पक्षधरता लिएर संयुक्त वक्तव्य जारी गरेका छन् यो वक्तव्यले संवैधानिक निकायका पदाधिकारी नियुक्तिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सेटिङ गरेको आरोपमा बल पुगेको टिप्पणी संविधान तथा कानूनविदले गरेका छन् साथै नियुक्ति विवाद विचाराधीन रहेको अवस्थामा वक्तव्य जारी गरेपछि अदालतलाई प्रभावित तुल्याउन खोजेको देखिएको छ आठवटा संवैधानिक आयोगका पदाधिकारीले मंगलबार न्यायपालिकाको विवादमा संयुक्त वक्तव्य जारी गरे राष्ट्रिय मानवाधिकार आयोग महिला दलित समावेशी आदिवासी जनजाति मधेसी थारू र मुस्लिम आयोगका जना पदाधिकारीले नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सिर्जना गरी समयमै न्याय पाउने नागरिकको अधिकारको सुनिश्चितता गर्न वक्तव्य मार्फत आग्रह गरेका हुन् उनीहरूले सोमबार प्रधान न्यायाधीश राणाले जारी गरेको विज्ञप्तिमा जस्तै बार र बेन्चबीच फाटो आउनुलाई दुर्भाग्यपूर्ण त भनेका छन् नै वार्ता मार्फत गतिरोधको अन्त्य गर्न आग्रह समेत गरेका छन् संवैधानिक आयोगका बहालवाला पदाधिकारीले राज्यको अर्को अङ्गभित्रको विवादमा यसरी वक्तव्य जारी गर्नुलाई स्वाभाविक मानिएको छैन प्रधान न्यायाधीशको नैतिकता र इमानमा प्रश्न उठाउँदै न्यायिक क्षेत्रले उनको राजीनामा मागिरहेका बेला संवैधानिक आयोगका उन्चालिस पदाधिकारीले प्रधान न्यायाधीशको पक्ष लिएर वक्तव्य निकालेका हुन् संवैधानिक निकाय र तिनका पदाधिकारीलाई आफ्नो क्षेत्राधिकार बाहेकका विषयमा सार्वजनिक टिका टिप्पणी गर्ने अधिकार नहुने कानुनविद बताउँछन् राष्ट्रको पेरोलमा बसेका मानिसहरू अर्को निकायको टिका टिप्पणी गर्नु भनेको एक प्रकारको क्षेत्राधिकारको उल्लङ्घन हो हेर्नुहोस् स्पष्ट रूपमा र यस्तो गतिविधिहरूलाई चाहिँ यो फेल्ड स्टेटको सिम्टम चाहिँ मानिन्छ चा। जसले पनि जसको कुराहरू गर्ने त्यो वास्तवमा संवैधानिक विषयवस्तु होइन वक्तव्य निकाल्ने पदाधिकारी गत मङ्सिर र वैशाखमा विवादित प्रक्रियाबाट नियुक्तिका लागि सिफारिस भएका हुन् नियुक्तिका बेला प्रधान न्यायाधीश राणामाथि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भागबन्दा गरेको आरोप लागेको थियो ओलीले निकै विवादका बीच अध्यादेश जारी गरी संवैधानिक परिषदको बैठक राख्दा प्रधान न्यायाधीश राणा र रा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा मात्र गएका थिए त्यो नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा परेको मुद्दा विचाराधीन छ अहिले तिनै पदाधिकारीले राणाको पक्ष लिएर रा वक्तव्य जारी गरेपछि नियुक्तिमा भाग लिएको आरोपमा त बल पुगेको छ नै मुद्दा प्रभावित पार्न खोजेको आरोप पनि लागेको छ उहाँले आफ्नो अलिकति सीमा राख्नुभयो पदमा भएको मान्छेले यसरी विज्ञप्ति निकाल्नु हुँदैन त्यसमाथि उहाँ आफै मुद्दाको पक्ष प्रभाव परिहाल्छ नि चौसार विवादका कारणै चाहिँ संवैधानिकमा भाग लियो भनेर हो त्यही संवैधानिक अङ्गले यसरी विज्ञप्ति निकाल्नु मिल्छ त्यो उहाँले त गल्ती गर्नुभयो त्यो गर्नु हुँदैन थियो उन्चालिस पदाधिकारीले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीको खर्चमा नगरकोटको तारे होटलमा राखिएको कार्यक्रममा भेला भई वक्तव्य निकालेका छन् उनीहरू आइतबार नै नगरकोट पुगेका थिए आफ्नै नियुक्ति विरुद्धको मुद्दा विचाराधीन रहेको अवस्थामा न्याय दिने अधिकार सुनिश्चित गर भन्दै झगडिया पक्षले वक्तव्य जारी गरेपछि राज्यका सबै निकाय तरङ्गित भएका छन् क्यामेरामा सिंहका साथ सृजना घिमिरे ग्यालेक्सी काठमाडौँ यसैबीच हामीले संवैधानिक पदाधिकारी भएर किन अदालतको विषयमा वक्तव्य जारी गरेको भनेर समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिल सिन्हासँग सोधेका छौँ हामीहरूको यो नगरकोटमा अहिले एउटा मानव अधिकार आयोगको तत्वावधानमा सबै संवैधानिक आयोगहरूको एउटा कार्यक्रम चलिरहेछ अब यो कार्यक्रममा के कुरा उठ्यो भने मानव अधिकारको संरक्षण गर्ने मौलिक मानव अधिकारको प्रवर्धन गर्ने र त्यसको कार्यान्वयन गर्ने निकाय मूलत न्यायालय हो त्यो न्यायालयको विवादको कारणले गर्दा नागरिकहरूको मौलिक हकमा अनुचित बन्देज लाग्न पुगेको यो घडीमा सबै मानव अधिकारसँग सम्बन्धित आयोग र निकायहरूले केही न केही कुरो चाहिँ बोल्न आवश्यक छ भन्ने चाहिँ कुरा उठ्यो र त्यसै ते, अनुरूप सबै अध्यक्ष पदाधिकारीहरूले संयुक्त रूपमा यो विज्ञप्ति जारी गर्न एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति स्वायत्त निकायको एउटा पदाधिकारी भएर अर्को संवैधानिक निकायको विषयमा बोल्न मिल्छ त अब यो यसो हुन्छ राष्ट्रिय मुद्दाको सवालमा कुनै पनि राष्ट्रिय मुद्दामा बोल्दाखेरि कोही न कोही कतै न कतै नागरिकको हैसियतले जोडिन सक्छ तर हाम्रो यो विशुद्ध चाहिँ चाहिने पेसागत रूपमा संवैधानिक दायित्वभित्र अब सबै आयोगहरूले आफ्नो दायित्वभित्र रहेर काम गरेको सिलसिलाको कुरा भएको हुनाले यसमा कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ जस्तो मलाई लाग्दैन तपाईँहरूको आफ्नै नियुक्तिको विषयलाई लिएर अदालतमा मुद्दा विचाराधीन छ तपाईँहरूले यसलाई प्रभावित पार्न खोज्नुभयो पनि भनेर आरोप लाग्यो नि होइन यसो हेर्नुहोस् नियुक्तिको जुन मुद्दा छ अदालतमा धेरै किसिमका मुद्दाहरू हुन सक्छन् राज्य संयन्त्रभित्र ती राज्य संयन्त्रभित्र मुद्दा परिरहेछ भनेर कामै नगर्ने भन्ने कुरा हुँदैन हामीहरूको कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन अब फेरि न्यायाधीशहरूले पनि हामीले विज्ञप्ति जारी गर्नु र नगर्नुले उहाँहरू प्रभावित हुनु पनि हुँदैन संविधानमा जे छ कानुनमा जे छ अब विश्वव्यापी मान्यता जे छन् न्यायका सिद्धान्त जे छन् त्यसको आधारमा उहाँहरूले निर्णय गर्ने हो हामीले कसैलाई प्रभाव पार्न अथवा चाहिँ दबाब दिन यस्तो काम गरेको होइन तर जे जे भने पनि यहाँहरूले युएनजिपीको कार्यक्रमको दुरुपयोग गर्नुभयो युएनडिपीको कार्यक्रम होइन हामीले मानव अधिकार आयोगको चाहिँ कार्यक्रममा यो कुरो बोलाउँ होइन अब सहयोग त अहिले तपाईँले मेरो इन्टरभ्यू लिनु भएको छ भोलि बिहान ग्यालेक्सी टेलिभिजनले सहयोग गरिरहेको थियो यो इन्टरभ्यूलाई भन्न पनि सक्छ नि तर यो त होइन नि इन्डिपेन्डेन्टली हामी बोलिरहेको वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संवैधानिक आयोगका पदाधिकारीले विज्ञप्ति जारी गरेर कानुनको सोझो नुनको सोझो गरेको प्रतिक्रिया दिएका छन् उनीहरूको अधिकार छैन जस्तो कि मैले मानव अधिकार भने नि मानव अधिकारको नाम के हो मानव अधिकार रक्षा गर्नु के रक्षा गर्यो न्याय दियो जनतालाई न्याय गरेर बोल्यो पनि कि भनौँ न सत्य सत्य न्याय सत्य भने नि अहिले निमक सत्य भने सत्य के हो के गरिबले न्याय पाएको छ अहिले त तपाईँले मैले भने नि उदाहरण दिएँ नि गरिबले न्याय पाएको छैन खर्चिलो चाहिँ न्याय भइसकेको छ त्यसो भए यो पदाधिकारीहरू नुनको सोचो अधिकार होइन देखाइदिनु नुनको सोच हुँदाखेरि त्यसलाई चाहिँ त्यहाँदेखि ओलीले नियुक्ति गर्यो ओली चाहिँ राणाको समर्थनमा छन् तपाईँलाई त्यसैले त्यहाँदेखि यिनीहरू मिलुवा हुन् तपाईँले जुन आयोग भन्नु हो नि म त्यो आयोग नै मान्दिनँ त्यसले पनि नुनको सोचो भने बुझ न अब जबरजस्ती उनीहरू आयोगको रूपमा बसिराखेका छन् त्यसैले देखाइदिनु उनको कर्तव्यभित्रमा उता अहिले त तपाईँले भन्नु नि उनको कर्तव्यभित्रमा उनको अधिकारभित्रमा उनको कानुनीभित्रमा उन संविधानको भित्रमा चाहिँ एउटा अदालतको चाहिँ मामलाको विषयमा बोल्न पाउने अधिकार हो कि होइन नम्बर एक दोस्रो मैले पनि न्यायको दुई पाङडा हुन्छ जब एउटा पाङडा हो कि भने त्यो बोल्नु पऱ्यो नि बिग्रेको घरको भत्किएको चाला भने जस्तै राज्यका हरेक अङ्गका पदाधिकारीमा मर्यादाका पर्खाल भत्किएका छन् नैतिकताका सीमा उल्लङ्घन भएका छन् यस्तो बेलामा थिति बसाल्ने कसले